नमस्कार साथीहरु, ग्राफिक्स कोडिङ नेपालमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी बाइसेक्सन मेथडबाट चाहिँ रुट कसरी फाइन्ड आउट गर्ने भन्ने चाहिँ सिक्छौं। आउनुस् भिडियो सुरु गरौँ। बाइसेक्सन मेथड भनेको चाहिँ क्लोज एन्ड मेथड हो अनि हामीले चाहिँ पहिला नै दुईटा इनिशियल गेसेसहरु चाहिँ दिनुपर्ने हुन्छ र हाम्रो रुट चाहिँ त्यही दुईटा इनिशियल गेस भित्र चाहिँ पर्छ। यहाँ चाहिँ हाम्रो बाइसेक्सन मेथडको एल्गोरिदम छ। यो एल्गोरिदममा चाहिँ यो x1 र x2 दिएको छ। यो भनेको चाहिँ हाम्रो फर्स्ट इनिशियल दुईटा गेस हुन्छ अनि e भनेको चाहिँ एरर हो र त्यो चाहिँ एब्सोल्युट एरर हो। त्यसपछि हामीले f(1) र f(2) निकाल्छौं अनि त्यसपछि हामीले त्यसको मल्टिप्लाई गरेर त्यो नेगेटिभ छ कि पोजिटिभ छ भनेर चाहिँ हेर्दै गर्छौं। हाम्रो यो एल्गोरिदम चाहिँ एउटा एक्जाम्पल छ अनि त्यो एक्जाम्पलबाट चाहिँ हाम्रो क्लियर हुन्छ। यहाँ चाहिँ एउटा फंक्सन दिएको छ अनि त्यो फंक्सन मा चाहिँ हामीले अब सुरु गर्दाखेरि चाहिँ दुईटा इनिशियल गेस लिएको छौं। x1 भनेको 1 र अब x2 भनेको 1.5 इनिशियल गेस लिएको छौं। अब हाम्रो f(x1) निकाल्दा चाहिँ यो 1 चाहिँ यो माथिको इक्वेसनमा हाल्दा चाहिँ हाम्रो यो -2 आउँछ र f(x2) चाहिँ 0.98 आउँछ। जब हाम्रो यो दुईटा f(x1) र f(x2) चाहिँ f(x1) र f(x2) चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ आउँछ तब चाहिँ हाम्रो रुट चाहिँ त्यो इन्टरभल भित्र पर्छ भनेर चाहिँ हामीलाई थाहा हुन्छ। यदि हाम्रो चाहिँ दुईटै पोजिटिभ अथवा दुईटै नेगेटिभ आउँथ्यो भने चाहिँ हामीले चाहिँ सुरुको इनिशियल गेसहरु चाहिँ चेन्ज गर्नुपर्ने हुन्थ्यो। अब त्यसपछि हामीले चाहिँ x0 निकाल्छौं। त्यो भनेको चाहिँ बाइसेक्ट गर्छौं। अघिको दुईटा इनिशियल गेसको चाहिँ मिड भ्यालु लिन्छौं। त्यही भएर चाहिँ यसलाई बाइसेक्सन मेथड भनेको। हामीले चाहिँ दुईटा इनिशियलको यसलाई बाइसेक्ट गर्दै गर्दै रुट पत्ता नलागेसम्म चाहिँ बाइसेक्ट गर्दै जान्छौं। अब हामीले x0 निकालेपछि चाहिँ f(x0) निकाल्छौं अनि f(x0) को भ्यालु चाहिँ हामीले f(x1) र f(x2) सँग चाहिँ कम्पेयर गर्छौं। हाम्रो चाहिँ f(x1) नेगेटिभ छ अनि f(x0) चाहिँ पोजिटिभ छ। अब यो दुईटाको प्रोडक्ट गर्दाखेरि चाहिँ हाम्रो नेगेटिभ भ्यालु आउँछ भने हाम्रो रुट चाहिँ त्यस इन्टरभल भित्र चाहिँ पर्छ भन्ने हामीले थाहा पाउँछौं। अब यहाँ f(x1) र f(x0) को प्रोडक्ट गर्दाखेरि चाहिँ हाम्रो नेगेटिभ भ्यालु आउने भएर चाहिँ हाम्रो x1 भनेको चाहिँ 1 भयो र अनि त्यसपछि x0 भनेको 1.25 यसको बीचमा चाहिँ हाम्रो रुट हुन्छ भनेर चाहिँ हामीले थाहा पाइसक्यौं। अब त्यो थाहा पाएपछि हामीले चाहिँ अब x2 चाहिँ अथवा यहाँ दुईटा यहाँ जे छ त्यहाँ नभएको चाहिँ x2 छैन। अब x2 लाई चाहिँ हामीले चेन्ज गर्छौं। x2 लाई चाहिँ केसँग चेन्ज गर्छौं भन्दाखेरि x0 सँग चेन्ज गर्छौं अनि फेरि हामीले सेकेन्ड इटरेसनमा चाहिँ x0 लाई चाहिँ अघि जुनको इन्टरभल छ परेको छ त्यसलाई फेरि बाइसेक्ट गर्छौं र तबसम्म बाइसेक्ट गर्छौं जब दुईटा लास्टको दुईटा को बीचको एरर चाहिँ 0.001 अथवा चाहिँ सेम नआएसम्म चाहिँ हामी गर्दै जान्छौं र जब आउँछ त्यो नै हाम्रो रुट हुन्छ। अब हामी यो एल्गोरिदम युज गरेर चाहिँ प्रोग्राम बनाउँछौं। टर्बो C++ मा टर्बो C++ ओपन गरौँ। स्टार्ट न्यू गरौँ। यसलाई फुल स्क्रिन गर्दियौं। include iOS stream.h include conio.h include math.h हामीले फंक्सन चाहिँ पहिले डिफाइन गर्नुपर्ने हुन्छ। त्यही भएर डिफाइन f(x) हामी अघिकै एक्जाम्पलकै ट्राई गरौँ। त्यहाँ चाहिँ e to the power यो भनेको एक्सपोनेन्शियल भयो e to the power x minus 2 त्यसपछि void main। अघिको एक्जाम्पल अथवा एल्गोरिदममा चाहिँ हामीले सुरुमा चाहिँ दुईटा इनिशियल गेस लिएको थियौं। यसमा पनि त्यही गर्छौं। त्यसको लागि चाहिँ फ्लोट x1 र हाम्रो x2 भनेको चाहिँ इनिशियल भयो, x0 भनेको मिड पोइन्ट अनि त्यसपछि f(1) f(2) र f(0) राख्छौं र हाम्रो एरर चाहिँ हामीले 0.001 राख्छौं। सी आउट गरौँ।
enter to initial guess x1 र and x2 हाम्रो दुईटा इनिशियल गेस भयो c in x1 र x2 दुईटा इनिशियल गेस भयो अब हामी चाहिँ f1 र f2 निकाल्छौं f1 भनेको f of x1 त्यसैगरी f2 भनेको f of x2 अब हामी यो दुईटा को प्रोडक्ट चाहिँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर चाहिँ हेर्छौं f of x1 times f of x2 यदि यो दुईटाको प्रोडक्ट पोजिटिभ छ भने चाहिँ हामीले गेस चेन्ज गर्नुपर्ने हुन्छ cout change the initial guesses हामीले गेस चेन्ज गर्छौं त्यसपछि गेज राखौं अब हामीले गेस चेन्ज गर्ने भएपछि फेरि गो टु टप गरेर हाम्रो अब फेरि अर्को गेस हाल्नको लागि माथि पुर्याउँछौं टप भयो अब त्यो पहिलाको रिपिट हुने भएर चाहिँ हामी क्लियर स्क्रिन पनि राख्दियौं क्लियर स्क्रिन अब यदि दुईटाको प्रोडक्ट चाहिँ पोजिटिभ नभइकन चाहिँ यदि नेगेटिभ नै भयो भने चाहिँ एल्स अब हामी चाहिँ मिड पोइन्ट अथवा त्यो बाइसेक्ट गर्छौं x1 plus x2 by 2 अनि f naught भनेको f of x naught निकाल्छौं अब if f of x naught times f of x1 यदि लेस देन 0 छ भने चाहिँ हाम्रो रुट चाहिँ x naught र x1 को बीचमा पर्छ अनि त्यसपछि हामीले चेन्ज चाहिँ x2 लाई गर्नुपर्ने हुन्छ f2 भनेको f0 भयो एल्स मा x1 equals to x naught f1 equals to f naught अब हामी चाहिँ एरर चेक गर्छौं यदि if एब्सोल्युट एरर को लागि चाहिँ हामीले यो fabs भनेर चाहिँ हामी फंक्सन युज गर्छौं यदि fabs f naught चाहिँ एरर भन्दा रिलेटिभ एरर चाहिँ 0.001 भन्दा चाहिँ सानो छ भने चाहिँ हाम्रो रुट नै त्यही हुन्छ त्यो भनेको cout root is हाम्रो रुट नै x2 हुन्छ यदि एरर भन्दा सानो रहन्छ भने चाहिँ एल्स मा गो टु लूप यो लूप चाहिँ कहाँनेर राख्छौं भन्दाखेरि हामीले यो अघि बाइसेक्ट गरेको भन्दा माथि राख्छौं लूप अब हामी लास्टमा एउटा गेज राखौं त्यो भनेको चाहिँ हामीले की प्रेस नगरेसम्म स्क्रिन चाहिँ होल्ड गर्छ रन गरौँ एरर आएको छ यहाँ एउटा छुटेछ रन गरौँ अर्को एरर पनि आएको छ यहाँ fo भयो f0 थियो fo लेखिएछ रन अब दुईटा इनिशियल गेस 1 र 5 दिए अब रुट चाहिँ दिएको छ अब हामीले भित्र चाहिँ इच स्टेपमा चाहिँ के भ्यालु आयो भनेर चाहिँ हामीले टेबुलर फर्ममा हेर्नु मन छ भने त्यो पनि गर्न सकिन्छ त्यसको लागि पनि सजिलै छ यहाँनिर चाहिँ हामी cout x1/t x2/t भनेको चाहिँ ट्याब हो 5 वटा स्पेस हुन्छ त्यसपछि f1/t f1 नगरिकन f of x1 गरौँ /t f of x2/t अनि x0/t f of x0 भयो न्यू लाइन एकचोटी रन गरी हेरौँ एकचोटी हामी
सो गेसेस चाहिँ हामी 0 र 1 दियो भने चेन्ज द गेस भनेको छ। त्यो भनेको चाहिँ गेस हाम्रो मिलेन, गेस चाहिँ चेन्ज गर भनेर आएको छ भने हाम्रो चाहिँ गेस चेन्ज गर्नुपर्ने हुन्छ। 1 र 4 गऱ्यो भने रुट आएको छ। अब हामी त्यसको यसलाई एकचोटि कपी गरौँ। कपी गर्नको लागि चाहिँ कन्ट्रोल इन्सर्ट अनि त्यसपछि पेस्ट गर्नको लागि हाम्रो शिफ्ट इन्सर्ट गर्छौँ हामी। अब रन गरौँ। कन्ट्रोल F9 भयो भने डाइरेक्ट रन हुन्छ। 1 र 5 गेस लियो भने हाम्रो चाहिँ टेबुलर फर्ममा आएको छ, तर यो अझ मिलेर आएको छैन। यसको लागि चाहिँ अझ हामी मिलाउँछौँ। हामी त्यो फ्लोटको पछाडि चाहिँ 4 वटा मात्र डेसिमल लेख्छौँ। त्यसको लागि चाहिँ हाम्रो सेट प्रिसिजन हामीले 4 भनेपछि 4 वटा आउँछ। त्यसको लागि चाहिँ हामीलाई छुट्टै हेडर फाइल चाहिन्छ। त्यसको लागि हेडर फाइल चाहिँ हामी include io manipulation.h राख्छौँ। रन गरौँ। एरर आयो। सेट PRECISI छुटेछ एउटा। गरौँ। अब चाहिँ रन गरौँ। 1 र 6 हाम्रो चाहिँ टक्क मिलेर आएको छ। यस भिडियोमा चाहिँ यति नै। अब तपाईहरु चाहिँ नयाँ फंक्सनहरु चाहिँ ट्राई गरेर त्यसको रुट चाहिँ कमेन्टमा गर्नु होला। अनि अर्को भिडियोमा चाहिँ हामी फल्स पोजिसन मेथड चाहिँ सिक्ने छौं।